गुड मर्निङ एभ्रिबडी, नमस्कार। म विष्णुप्रसाद शर्मा। आज म कक्षा एघारमा राखिएको नोभेला अफ माइस एन्ड मिन भन्ने नोभेलाको बारेमा चर्चा गर्न गइरहेको छु। यो जोन स्टेनबेकद्वारा लेखिएको नोभेल हो र यो नोभेलको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ र यो नोभेलको केही कुराहरू म यसरी प्रेजेन्ट गर्न गइरहेको छु। यो नोभेल हेरिरहँदाखेरि तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र मन परेमा लाइक गरिदिनु होला र अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आज म यसको अलिकति नोभेल राइटरको बारेमा केही चर्चा गर्न गइरहेको छु। यो जोन स्टेनबेक, उनी फेब्रुअरी 27, 1902 जन्मिएका थिए भने उनको मृत्यु December 20, 1968 भएको थियो। उनी सालिनास भन्ने ठाउँमा, क्यालिफोर्नियाको सालिनास भन्ने ठाउँमा जन्मिएका थिए र उनले आफ्नो स्कुल पनि सालिनास हाई स्कुलबाट स्कुल अथवा हाई स्कुल चाहिँ ग्रेजुएट गरेका थिए र उनले त्यो 1919 सम्पन्न गरेका थिए। पछि उनी लिटरेचर पढ्नको लागि एट स्यानफोर्ड युनिभर्सिटीमा भर्ना भएका थिए तर उनले त्यो आफ्नो डिग्री पुरा नगरिकन बिचैमा छोडे। उनका प्रमुख कृतिहरू रहेका छन् कप अफ गोल्ड, जुन 1929 लेखिएको थियो, अफ माइस एन्ड मिस 1937 लेखिएको थियो भने ग्रेप्स अफ वाफ 1919 लेखिएको थियो, जसले चाहिँ उनको पुटिजर प्राइज पनि प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी उनलाई नोबेल पुरस्कारद्वारा पनि सम्मान गरिएको थियो। 1962 उनले नोबेल पुरस्कार पनि, साहित्यतर्फ उनले नोबेल पुरस्कार प्राप्त गरेका थिए। यो भयो हाम्रो राइटरको चर्चा। अब म त्यस बेलाको समयको ब्याकग्राउन्ड, टेम्पोरल ब्याकग्राउन्ड भनेको छु, यसलाई हिस्टोरिकल ब्याकग्राउन्ड भनेर पनि बुझ्न सकिन्छ। 1930 विश्वमा आर्थिक मन्दीको अथवा यसलाई डिप्रिसिएसन पनि भनिन्छ, आर्थिक मन्दीको अवस्था थियो र त्यो समयमा मान्छेहरूले काम गर्नको लागि विभिन्न ठाउँमा जानुपर्ने अवस्था थियो अथवा सजिलैसँग काम पाइरहेको अवस्था थिएन। त्यसपछि त्यहाँ मानिसहरूले विभिन्न किसिमका अवसरहरू, कुनै पनि आर्थिक उपार्जनका अवसरहरू थिएन मान्छेहरूलाई। सुविधा सम्पन्न जीवन भन्दा पनि कसरी हो दैनिक रूपमा गुजारा चलाउन नै मुस्किल परिरहेको थियो। यो आर्थिक मन्दीको परिवेशमा लेखिएको नोभेल भएको हुनाले यो नोभेलले त्यो बेलाको वस्तुस्थिति समयलाई पनि प्रतिनिधित्व गर्न खोजेको छ, त्यो देखाउन खोजिएको छ। र यसमा म अब पात्रहरूको बारेमा चर्चा गर्न चाहन्छु। यो नोभेला भन्ने कुरा छ, नोभेला र नोभेलमा केही फरकहरू रहेको छ। नोभेला भनेको अलिकति छोटो हुन्छ भने नोभेल अलि लामो हुन्छ, अनि नोभेला चाहिँ स्टोरीभन्दा ठुलो र चाहिँ नोभेलभन्दा सानो एउटा कृति रहेको छ। अब जर्ज मिल्टन यस कथाको प्रमुख पात्र रहेका छन्। जर्ज मिल्टन र लेन स्मल यी दुईवटा प्रमुख पात्रहरू रहेका छन् र यी पात्रहरूको बारेमा चर्चा गर्दाखेरि जर्ज मिल्टनले लेन स्मल यिनी दुईजना सँगसँगै अन्तिमसम्म कथामा सँगसँगै देख्न सकिन्छ र यिनी दुईजना एकदमै मिल्ने साथीका रूपमा यहाँ प्रस्तुत गरिएको छ भने जर्ज मिल्टन अलिकति चलाक फुर्तिलो किसिमको इन्टेलेक्चुअल पर्सन हुन्छ भने लेन स्मल अलिकति स्लो माइन्डेड अथवा उसले चाहिँ केही काम गर्न नसक्ने, अरूमा भर पर्ने अनि त्यसपछि उसले सफ्ट चिजहरू मात्रै छुनलाई मन पराउने स्वभावको र उसको विशेषता के थियो भने उसले केही कुरा राम्रो लामो समयसम्म सम्झिन सक्ने थिएन। त्यसैले गर्दाखेरि मैले यहाँ चर्चा गर्दै थिएँ लेन स्मल अलिकति स्लो किसिमको अथवा सुस्त मनस्थितिको किसिमको मान्छेको रूपमा यहाँ प्रस्तुत गरिएको छ। उसको हिँडाइ बोलाइ, उसको चाल सबै हेर्दाखेरि ऊ सुस्त हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ र उसले आफ्नो जीवनमा कुनै पनि उसको योजना छैन। ऊ सबै ऊ सम्पूर्ण रूपमा जोन मिल्टनमाथि नै भर पर्छ। जोन मिल्टनलाई चाहिँ उसले राम्रोसँग सँगसँगै बस्न मन पराउँछ अथवा जोन मिल्टनको केयरमा ऊ सँगसँगै हुर्किरहेको छ र उसको विशेषता के हुन्छ भने उसले कुनै पनि चिजलाई एकदम छिटोसँग बिर्सिहाल्छ र उसले चाहिँ त्यो बिर्सिने बानी छ अथवा बिर्सिन्छ, उसको त्यो कमजोरी रहेको छ भने उसको अर्को कमजोरी के छ भने उसले कोमल चिजहरू, सफ्ट चिजहरू छुनको लागि मन पराउँछ, सफ्ट चिज छुन चाहिँ मन पराउँछ। त्यसले गर्दा उसलाई विभिन्न ठाउँमा समस्याहरू पनि सिर्जना भएका छन्। अब आन्ट केलेरा भने लेनीको आन्टी भयो भने
बोस उनीहरू जहाँ काम गर्न गएका छन् त्यहाँ त्यस ठाउँमा चाहिँ एउटा मालिक हुन्छ, जुन फर्ममा काम गर्छन् त्यसको बोस हुन्छ, उसको छोरा हुन्छ, बोसको छोरा करले, उसको चाहिँ करले अलिकति भर्खर बिहे गरेको अलिकति यङ उमेरको मान्छे हुन्छ, उसले ऊ अलिकति ह्यान्डी स्वभावको भने सजिलै हात छोड्ने, मान्छेहरूलाई हात छोड्ने, पिटिहाल्ने स्वभावको हुन्छ, अनि उसले करले कहिलेकाहीँ चाहिँ ऊ रिङ पनि खेल्ने, रिङमा पनि जाने र रेस्लिङ पनि गर्ने भएको हुनाले उसले आफूलाई स्ट्रङ र फिट बनाइराख्न चाहन्छ। अर्को पात्र रहेको छ सिलिम। सिलिम कथामा सिलिमलाई अलिकति भद्र स्वभावको पात्रको रूपमा पस्ताइएको छ, ऊ अलिकति अग्लो अनि त्यसपछि ऊ स्मार्ट पनि मान्छे देखिन्छ, त्यसपछि उसले उसलाई उसको काम यसलाई चाहिँ स्किनर, यसलाई म्युल ड्राइभर अथवा चाहिँ त्यो गाडाहरूमा चाहिँ गाडाहरू चलाउने मान्छेको रूपमा यसलाई प्रस्तुत गरिएको छ। म्युल ड्राइभरको रूपमा रहेको छ। त्यसपछि अर्को रहेको छ व्हाइट, वान अफ द वर्कर अफ द बङ्क हाउस। यो व्हाइट भनेको त्यो बङ्क हाउसमा काम गर्ने एउटा मान्छे हो, यसको जीवनी पनि यसको जीवन पनि त्यही बङ्क हाउसमा चलिरहेको छ। कर्लेज वाइफ, कर्लेज वाइफलाई अलिक फरक तरिकाले राइटरले प्रस्तुत गरेका छन्। ऊ अलिकति फेसनेबल अथवा लिपस्टिक पाउडरहरू यस्ता चिजहरू बढी प्रयोग गर्ने, छोटा छोटा कपडा लगाउन मन पराउने स्वभावकी हुन्छ र उसलाई उसको स्वभाव देखिसकेपछि उसको हस्बेन्ड सधैँ तर्सिरहेको हुन्छ कि उसले आफूलाई माया गर्न छोडेर अरू कसैसँग लाग्न सक्छ भन्ने डर छ। र बङ्क हाउसमै रहेको एउटा यो सिलिम पात्र, सिलिम भन्ने मान्छेसँग पनि ऊ तर्सिरहेको हुन्छ कि सिलिम र उसको श्रीमती बिच कुनै सम्बन्ध हुनसक्छ भनेर कर्ली चाहिँ तर्सिरहेको हुन्छ। यसमा कर्लीज वाइफकै रूपमा प्रस्तुत गरिएको छ, उसको कुनै पनि नाम राखिएको छैन। अनि कुक, अब अर्को रहेको छ, अर्को पात्र रहेको छ क्रुक। क्रुक अब यो क्रुक चाहिँ निग्रो म्यान हो, यो चाहिँ यसलाई निग्रो भनिसकेपछि काला जातिको प्रतिनिधित्व गरेको छ। उस आफू धेरै कालो समुदायबाट नभए पनि उसले चाहिँ आफूलाई त्यहाँ डिस्क्रिमिनेसनको महसुस गरिरहेको छ। उसलाई बस्नको लागि छुट्टै कोठाको व्यवस्था गरिएको छ र उसको कोठामा अरू साथीहरू पनि जाँदैनन् र ऊ पनि अरूको कोठामा जान मन पराउँदैन। क्यारोलसन हुन्छ, यो पनि एउटा ऱ्यान्च वर्कर्स हो अनि यसले चाहिँ क्यान्टी भन्ने पात्रको एउटा बुढो कुकुर हुन्छ, त्यसलाई मारेको हुन्छ। क्यान्टी क्यान्टीको बारेमा कुरा गर्दाखेरि यो एउटा हात भएको ह्यान्डिक्याप किसिमको चाहिँ काम गर्ने मान्छे, यसले स्वाम्पर अथवा त्यहाँ बढार कुडार गर्ने, सरसफाइ गर्ने मान्छेको रूपमा उसले काम गरिरहेको हुन्छ। अब म सिधै प्लस समरीतर्फ जान थालेँ। द सेटिङ अफ द स्टोरी, पहिला सेटिङको कुरा गरौँ। हेपन्स एट द फ्यु माइल्स साउथ अफ सोल्डेन, सोल्डेन भन्ने ठाउँमा, यो सोलिडाट भन्ने ठाउँ कहाँ हो भने अ कोस्टल क्यालिफोर्निया सिटी साउथ अफ सान फ्रान्सिस्को यो चाहिँ कोस्टल भन्ने ठाउँ, यो चाहिँ कोस्टल ठाउँमा रहेको छ। द सालिनास रिभर फ्लोज डिप इन क्लोज टु द हिल साइड ब्याक अफ द रोकी गेलेभियन माउन्टेन। गेलेभियन माउन्टेनबाट गेबिलियन माउन्टेनबाट यो चाहिँ तलतर्फ बगिरहेको चाहिँ त्यो ठाउँमा यसको अवस्थिति रहेको छ। अन द स्यान्डी ब्याङ्क ऱ्याबिट्स कम टु द बुस टु सिट अन एन्ड ड्रिङ्क द वाटर। अब त्यो एउटा नदी छ, नदीको किनारमा बगर छ, त्यहाँ चाहिँ रुखहरू उम्रिएका छन् र त्यहाँ कहिलेकाहीँ खरायोहरू पानी खानको लागि आउने गर्छन्। अनि च्याप्टर वानमा हामी गइसकेपछि त्यहाँ देख्न सक्छौँ कि जर्ज एन्ड लेनी एउटा चाहिँ फार्म वर्कर्स हुन्छन्। उनीहरू काम खोज्दै आफ्नो पुरानो ठाउँ छोडेर नयाँ ठाउँमा पुगेका हुन्छन् र उनीहरूले त्यहाँ काम गर्ने क्रममा उनीहरू बाटोमा काम गर्ने ठाउँ भेट्न नपुग्दा बिच बाटोमा रात पर्छ र तिनीहरू चाहिँ नदीको किनारमा बास बस्ने योजना बनाएका हुन्छन्। त्यहाँ लेनी स्मल ले चाहिँ साथमा एउटा केही चिज निकाल्छ, गोजाबाट निकालिसकेपछि उसले एउटा मुसो निकाल्छ, मुसो मरिसकेको मुसो हुन्छ, त्यसपछि जर्जले त्यो मुसोलाई फालिदिन्छ। फेरि एकछिनपछि चाहिँ त्यो चाहिँ तिनीहरूले दाउरा बटुल्नको लागि, सुकेका हाँगाहरू बटुल्नको लागि लेनीलाई जर्जले पठाउँछ अनि जर्जले त्यहाँ पठाइसकेपछि लेनीलाई आउँदाखेरि फेरि त्यो मुसो भेटाएर गोजाम ल्याएर आएको हुन्छ अनि त्यो मुसोलाई फेरि उसले नदीमा फालिदिन्छ र गाली गर्छ। यिनीहरू दुइटा बिच सधैँ कन्फन्टेसन झगडा जस्तो भइरहन्छ। त्यसपछि लेनी अलिकति दुःख मान्छ
अनि त्यसपछि लेनीले त्यहाँ पानी त्यो ठाउँको चाहिँ त्यो नदीको नजिकमा नदीको पानी खान थाल्छ। त्यसमा जर्जले गाली गर्छ कि नदीको पानी फोहोर हुन्छ, यो खानु हुँदैन, जुन नबगेको पानी खानु हुँदैन भनेर यसले भनेको हुन्छ। त्यसपछि तिनीहरूले तिनीहरूको जीवनमा एउटा सपना हुन्छ कि उनीहरूले एउटा ल्यान्ड खरिद गर्नेछन् अथवा किन्नेछन्, जग्गा जमिन किन्नेछन्। त्यसपछि त्यहाँ एउटा ठुलो घर हुनेछ, उनीहरू बस्ने ठाउँ हुनेछ, उनी स्वतन्त्रपूर्वक त्यहाँ बस्न पाउनेछन्, त्यहाँ केही फलफुलहरू रोप्नेछन्, त्यहाँ केही जनावरहरू पाल्नेछन् र उनीहरू आनन्द तरिकाले त्यहाँ बस्नेछन् र प्रत्येक हप्ता कुनै जनावर ऱ्याबिट अथवा अरू जनावरहरू साल्मन फिसहरू मारेर खानेछन् भनेर उनीहरूले सपना देखेका हुन्छन्। त्यहाँ चाहिँ फर्म हाउसमा उनीहरूले पैसा कमाउनेछन्, पैसा जम्मा गर्नेछन् र त्यसपछि आफ्नो सपना पुरा गर्ने योजनामा तिनीहरू रहेका छन्। अब यसमा सबैभन्दा लेनीलाई मनपर्ने कुरा के हुन्छ भने खरायो मनपर्छ उसलाई, त्यो सफ्ट चिज हुन्छ खरायो, त्यसैले चाहिँ उसले अनि त्यो फर्ममा लेनीले पटक पटक दोहोऱ्याएर भनिरहेको हुन्छ कि मैले त्यो फर्ममा एउटा खरायो राख्नेछु र ती खरायोहरू हेर्ने काम मेरो हुनेछ भनेर लेनीले यो प्रस्ताव राखेको हुन्छ। त्यसपछि अब यहाँ हामी च्याप्टर टूतर्फ जाउँ। च्याप्टर वानमा एउटा कुरा अझै त्यहाँ के घटना घटेको हुन्छ भने त्यहाँ जर्जले लेनीलाई पटक पटक दोहोऱ्याएर एउटै कुरा भनिरहेको हुन्छ कि यदि तिमीलाई जीवनमा केही अप्ठ्यारो पऱ्यो, काममा अप्ठ्यारो पऱ्यो अथवा तिमीले समस्या भोग्नु पऱ्यो भने तिमी तुरन्तै भागेर यो ठाउँमा आएर यो झाडी मुनि लुक्नु भनेर उसले लेनीलाई चाहिँ अराएको हुन्छ। त्यसपछि यिनीहरू त्यो एका बिहानै उठ्छन् र उनीहरू बोसको घरतर्फ लाग्छन् अनि बोसको घरमा त्यहाँ च्याप्टर टूमा उनीहरू बोसको घरमा पुग्छन्। त्यसपछि लगभग दिउँसोको 10 बजेको हुन्छ। तिनीहरू त्यो भवन लामो सेतो भवन हुन्छ, तिनीहरू त्यहाँ पुगिसकेपछि बोससँग भेट्छन् र चाहिँ क्यान्डीले भेट्ने वातावरण सिर्जना गरिदिन्छ। त्यसपछि तिनीहरू त्यहाँ बोससित भेटेर कुराकानी गर्न थाल्छन् अनि बोसले भन्छ कि तिमीहरूले के काम गर्छौ भनेर सोध्छन्। के काम गर्न सक्छौ, के काम गरेका छौ, तिमीहरूको जब एक्सपिरियन्स के छ, नाम के हो, तिमीहरूको ठेगाना के हो, यावत कुराहरू उसले बोसले सोधेको हुन्छ। यी सबै कुराको एन्सर चाहिँ जर्जले दिइरहेको हुन्छ र उसले भन्छ लेनीलाई वाट्स युर नेम भन्दाखेरि पनि जर्जले उसको नाम के भनिदिन्छ, लेनी स्मल भनेर भनिदिन्छ। यसले गर्दाखेरि त्यो बोसले के भन्छ, यो त्यो लेनी भन्ने मान्छे बोल्न सक्दैन अथवा के छ भनिसकेपछि उसले जर्जले लेनीको बारेमा बताइदिन्छ। ऊ बोल्न सक्छ, काम गर्न पनि सक्छ, तर उसको चाहिँ अलिकति ऊ अलिकति सोलो स्वभावको मान्छे छ, उसले काम राम्रोसँग गर्छ, मान्छे इमान्दार छ भनिसकेपछि उनीहरूलाई जबमा नियुक्ति गरिन्छ। त्यसपछि उनीहरू जबमा सिलिमको टिममा बसेर काम गर्नुपर्ने हुन्छ। अनि त्यतिकैमा त्यहाँ कर्ले भन्ने मान्छे उसको बोसको छोरा आएको हुन्छ। उसले चाहिँ त्यो कर्ले लेनीलाई धक्क्याउँदै त्यहाँबाट जान्छ। किन उसले लेनीलाई धक्काएको भने लेनी देख्दाखेरि स्मार्ट र अलिकति टल मान्छे भएको हुनाले उसले पहिला नै के गर्न चाहन्थ्यो, लेनीलाई डोमिनेट गर्न चाहन्थ्यो ताकि उसले आफ्नो श्रीमतीप्रति आँखा नलाओस्। अब कर्लीलाई देखिसकेपछि उसको फर्ममा सबैजना डराउने गर्थे किनभने ऊ चाहिँ बोसको छोरो थियो। अब उसले भर्खरै बिहे गरेको थियो एउटा फेसनेबल केटीलाई र ऊ केटीमाथि सधैँ शङ्का गरिरहन्थ्यो र त्यसपछि जर्जले त्यतिकैमा के भन्छ भने लेनी तिमीले चाहिँ यो केटीलाई यो वुमेनलाई चाहिँ उसको श्रीमतीलाई कहिले पनि हेर्दै नहेरे, यसले समस्या सिर्जना गर्न सक्छ भनेको थियो। त्यहाँ फर्ममा त्यो बङ्क हाउस हुन्छ, त्यहाँ काम गर्नको लागि राखिएको बङ्क हाउसमा सिलिम भन्ने पात्र अथवा सिलिम भन्ने त्यहाँको कामदार चाहिँ आउँछ अनि सिलिम आइसकेपछि उसले आफ्नो इन्ट्रोडक्सन गर्छ। त्यसपछि लेनेर जर्जसँग उनीहरू दुवैजनाले इन्ट्रोडक्सन गर्छन्। त्यसपछि उसले आफ्नो कुकुरको बारेमा कुरा गर्छ। उसका कुकुरले 9 पपिजहरू पाएको थियो, उसले चाहिँ सबै पपिजहरू चाहिँ बच्चालाई चाहिँ पाल्न सक्दैन कुकुरले भनेर 5 पपिजहरू पानीमा फालेर मारिदिएको हुन्छ। च्याप्टर 3 जाँदाखेरि जर्ज एन्ड सिलिम टक्ड अबाउट द नेचर अफ लेनी। जर्जले सिलिमले अचम्म मानिरहेको हुन्छ कि लेनीको स्वभाव अचम्मको हुन्छ अनि उसले त्यो चाहिँ जर्जले लेनीको बारेमा सबै कुरा बताउँछ। उनीहरूले पहिला एउटा विट अथवा त्यस्तै फार्ममा काम गर्ने गर्थे। त्यसबेला उसले एउटा लेडिजले रातो कपडा अनि चाहिँ त्यो अलिकति कोमल किसिमको कपडा सफ्ट कपडा लगाएको देखिसकेपछि उसले त्यो कपडा चाहिँ छुन खोज्छ। छुन खोज्दाखेरि त्यो लेडिजले
तर्सिँदै चिच्चाउन थाल्छन् र उनले रेप गर्न थाल्यो भनिसकेपछि त्यहाँ ऱ्याचमा भएका सबै मान्छेहरू उनीहरूलाई लखेट्न थाल्छन्। त्यसपछि उनीहरू त्यहाँबाट भागेर आएका हुन्छन् र एकपटक उसले फेरि त्यो कुरा पनि गर्छ। लेनी यस्तो छ कि उसले चाहिँ जे गर भन्यो उसले तुरुन्तै गरिहाल्छ, त्यसको रिजल्ट के हुन्छ भने उसले मतलब गरेको हुँदैन। जस्तो मैले एकपटक उसलाई जस्तो जर्जले एकपटक उसलाई खोलामा हामफाल भन्दाखेरि लेनी तुरुन्तै खोलामा हामफालेको थियो, उसलाई त्यसपछि के हुन्छ भन्ने कुनै पत्तो हुँदैन। अनि आन्ट कलराले दिएको जिम्मेवारी अनुसार जर्जले लेनीको ख्याल गर्दै आइरहेको छ। वाइल वर्किङ एट द विट, अब यो कुरा लेनी वाज प्लेइङ विथ द पपिज अफ द स्लिम स्टक। लेनी चाहिँ के गर्छ भने लेनी तल जान्छ, त्यसपछि उसले चाहिँ त्यो सिलिमका कुकुरहरू देखिसकेपछि ऊ खुसी हुन्छ र ती कुकुरहरूलाई खेलाउन थाल्छ। अनि उसले भित्र आउँदाखेरि पनि रुममा आउँदाखेरि आफ्नो कपडाभित्र लगाएको कपडाभित्र कुकुरलाई लुगाएर ल्याएर आउँछ। अनि जर्जले त्यो देखिसकेपछि उसलाई गाली गर्छ र ती कुकुरहरूले आफ्नो आमासँग लगाएर छोडिदियो भन्छ। अब क्यारोलसनले त्यहाँ एउटा चाहिँ क्यान्डी भन्ने पात्र हुन्छ, क्यान्डी चाहिँ अलिकति हात कमजोर भएको पात्र हुन्छ, उसको हात एउटा हातको अगाडिको भाग हुँदैन, एउटा हात हुँदैन। अनि उसले एउटा कुकुर पालेको हुन्छ, त्यो कुकुर बुढो भएको हुन्छ, तर क्यान्डीले उस त्यो कुकुरलाई असाध्य माया गर्छ, त्यो कुकुरलाई असाध्य माया गर्छ। अनि त्यसपछि त्यो कुकुर बुढो भइसकेपछि गनाउने पनि भएको छ, खान पनि सक्दैन, उसले चाहिँ निप्पलबाट दुध मात्रै खुवाएर बचाइरहेको छ, तर पनि उसले अझै कुकुरलाई माया गरिरहन्छ र त्यो कुकुर। अनि क्यारोलसनले के भन्छ, त्यो कुकुर बुढो भइसक्यो, अब यो कुकुरलाई बाँच्नु भन्दाखेरि मर्दा अझ सुख हुन्छ, त्यसैले यसलाई मारिदिउँ भनेर उसले क्यारोलसनले क्यान्डीलाई भन्छ। तर क्यान्डीले सुरुमा मार्नको लागि अनुमति दिँदैन, मार्नु हुँदैन भन्छ। त्यसपछि उसले अन्तिममा सबैले चाहिँ गाली गरिसकेपछि, सबैले भनिसकेपछि, अथवा उसले कुकुरको अवस्था देखिसकेपछि उसले आफैले निर्णय गर्छ, कुकुर मार्दाखेरि ठिक छ भन्ने निर्णयमा पुग्छ। अनि त्यसपछि अनि क्यारोलसनले भन्छ कि मैले तिम्रो कुकुरलाई मार्दाखेरि यो कुकुरको पछाडिबाट हान्नेछु र कुकुरले पत्तै नपाइकन सजिलैसँग यसको यसले मृत्युवरण गर्नेछ भनेर यसमा भनिएको छ। अनि त्यसपछि उसले चाहिँ क्यान्डीको कुकुरलाई डोराउँदै घर पछाडि लैजान्छ, त्यसपछि गोली हानेर मारिदिन्छ। त्यसपछि जब कुकुरको त्यो गनको आवाज आउँछ, त्यसपछि गनको आवाज आइसकेपछि क्यान्डी अलि सिरियस मुडमा देखिन्छ, किनभने कुनै पनि चिज बुढो भयो भने त्यसको यसरी मान्छेहरूले मृत्यु गर्छन् भने आफू पनि बुढो हुँदै गइरहेको छ, त्यसैले कुनै दिन आफूलाई पनि त्यस्तो दिन नआउला भन्न सकिन्न भनेर ऊ चाहिँ त्यो घटनालाई अलि गम्भीर रूपमा उसले लिएको छ। अब त्यहाँ कर्लेज वाइफ त्यहाँ त्यो फर्मभित्र छिर्छिन् र उनले चाहिँ सिलिमलाई खोज्दै आएकी हुन्छन्। अनि आइन सस्पेक्ट अबाउट रिलेसन, अब सिलिम फेरि त्यहाँ कर्ले र सिलिम त्यहाँ आउँछन्। त्यसपछि उनीहरू चाहिँ एकछिन झगडा गर्छन्, कर्ले सिलिमलाई शङ्का गर्छ कि उसले आफ्नो श्रीमतीसित कुनै सम्बन्ध स्थापना गरेको हुनसक्छ भनेर। अब यसपछि हामीले लेनीको सपनाको बारेमा कुरा गर्छौँ। लेनीले आफ्नो सपनाको बारेमा धेरै पटक उसले चाहिँ सोचिराखेको हुन्छ कि उनीहरूसँग एउटा सपना हुन्छ, त्यो सपना पुरा गर्नको लागि उनीहरूले काम गरिरहेका हुन्छन्। त्यसबारेमा फेरि एकपटक लेनीले चाहिँ जर्जलाई सोध्छ, जर्ज हामीले कहिले चाहिँ आफ्नै जग्गा हुनेछ, हाम्रो प्लानको बारेमा फेरि एकपटक भनिदेऊ न भनेर लेनीले सोध्छ। त्यसपछि खास जर्जलाई उसको लेनीको कुराप्रति कुनै इच्छा हुँदैन, तर पनि त्यहाँ चाहिँ क्यान्डीले ध्यानपूर्वक सुनिराखेको उसले बुझिसकेपछि उसले फेरि आफ्नो प्लानको बारेमा भनिदिन्छ कि तिनीहरूले 10 acres जति जग्गा किन्नेछन् र त्यसमा चाहिँ एउटा हावाले चल्ने मिल राख्नेछन्, कुखुराहरू राख्नेछन्, त्यसपछि तिनीहरूले एउटा बगैँचा हुनेछ, त्यहाँ विभिन्न किसिमका फलफुलहरू, एप्पलहरू, पिचहरू, नट्स लगायतका विभिन्न किसिमका फलफुलहरू राख्नेछन्। अनि तिनीहरूले त्यसपछि त्यहाँ सुँगुरहरू पनि पाल्नेछन् र ती सुँगुरहरूलाई काटेर चाहिँ खानेछन्, त्यसको ससेसहरू बनाएर खानेछन्। त्यसपछि उनीहरूले चाहिँ 100 को सङ्ख्यामा माछाहरू त्यहाँ राख्नेछन् र माछाहरू सँगसँगै तिनीहरूले विभिन्न किसिमका अरू प्राणीहरू पनि राख्नेछन्। त्यस्तै गरी गाईहरू अनि बाख्राहरू त्यसपछि यस्तै बनाएर उनीहरूले गाईको दुधबाट क्रिम बनाएर खाने सपना देख्छन्। त्यसपछि उनीहरूले भेजिटेबलहरू गार्डनमा भेजिटेबलहरू लगाउने, त्यसपछि उसले थोरै हुस्की पनि सँगसँगै खाने, त्यसपछि उनीहरूको चुलोमा चाहिँ विन्टरमा चाहिँ आगो बालेर आगो ताप्ने,
अनि तिनीहरू चाहिँ स्वतन्त्र तरिकाले त्यहाँ बस्ने र धेरै संख्यामा चाहिँ ऱ्याबिटहरू पनि पाल्ने छन् र त्यो ऱ्याबिटहरू त्यसपछि त्यहाँ ऱ्याबिटहरूको सँगसँगै त्यहाँ परेवाहरू पनि त्यो वाइल्ड मुलको वरिपरि घुमे उड्ने छन् भनेर यस्तो किसिमको अनि त्यसपछि तिनीहरूले केही डग्स कुकुरहरू पनि र चाहिँ बिरालाहरू पनि राख्ने छन् र चाहिँ लेनीले त्यसमा भन्छ कि ऱ्याबिटहरूलाई हेर्ने काम मैले गर्नेछु भनेर लेनीले भन्छ। जब ऱ्याबिट हेर्ने अथवा चाहिँ ती खरायोहरू हेर्ने कुरा लेनीले सम्झिन्छ त्यसपछि असाध्यै खुसी हुन्छ किनभने उसलाई सब चिजहरू छुनको लागि असाध्यै मनपर्छ। त्यसपछि त्यो प्लान सुनिसकेपछि त्यो क्यान्डी एकदमै उत्साहित हुन्छ र उसले आफ्नो उमेरले पनि बुढो भइरहेको र आफू एक्लोपनको महसुस गरिरहेको बेलामा उसले साथीहरू पनि पाउँछ र मलाई पनि यो तिमीहरूको योजनामा सहभागी गर मैले चाहिँ तिमीलाई चाहिँ आफूसित भएको पैसा दिन्छु भनेर क्यान्डीले भन्छ। त्यसपछि सिलिम कर्ली र कार्लसन त्यसपछि व्हाइट तिनी सबैजना चाहिँ उसको रुममा आउँछन् त्यो तिनीहरू बसिरहेको एउटा कोठा जहाँ चाहिँ लेनी र जर्ज बसेर त्यो कुरा गरिराखेका हुन्छन्। सिलिम थ्रेटन्स कर्ली नट टु त्यसपछि सिलिम रिसाउँछ कर्लीसित कर्ली तिमीले चाहिँ मलाई सधैँ पिछा नगर तिमीले आफ्नो श्रीमतीलाई आफ्नो ठाउँमा राख तिम्रो श्रीमतीप्रति मलाई कुनै इच्छा छैन भनेर यस्तो किसिमले जवाफ दिन्छ। त्यसपछि लेनीले त्यहीँ बसिरहेको हुन्छ लेनीले अकस्मात रूपमा आफ्नो सपना सम्झिन्छ कि उसले चाहिँ त्यहाँ ऱ्याबिटहरू दौडिरहेका हुन्छन् उसले ऱ्याबिट समाउने प्रयास गर्नेछ र त्यो समाउने प्रयास गर्दाखेरि उसले फुस्किनेछ फेरि समाउनु खोज्दाखेरि ऊ त्यहाँ खुसी भएर हाँस्छ एक्कासी रूपमा हाँस्छ। त्यसपछि ऊ हाँसिसकेपछि अब लेनी त्यहाँ चाहिँ लेनी हाँसिरहेको हुन्छ त्यतिकैमा चाहिँ क्यान्डीलाई असाध्य रिस उठ्छ। क्यान्डी कर्लीलाई असाध्यै रिस उठ्छ कि उसले चाहिँ आफ्नो मजाक गरिरहेको छ अथवा उसको खिल्ली उडाइरहेको छ भन्ने जस्तो लाग्छ। त्यसपछि उसले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैन त्यसपछि उसले चाहिँ मुक्कीले उसको नाकमा हानेर नाक फुटालिदिन्छ अनि आँखामा पनि चोट लाग्छ उसको मुखबाट रगत बग्न थाल्छ। त्यसपछि लेनीले पनि आफ्नो रिसलाई चाहिँ थाम्न सक्दैन त्यसपछि उसले चाहिँ एक्कासी रूपमा उसको कर्लीको हातलाई समात्छ र त्यो हातलाई चाहिँ मर्याक मुरुक पारेर भाँचिदिन्छ। भाँचिसकेपछि उसले हात यति जोडले समाउँछ कि त्यसपछि जज र अरू साथीहरू मिलेर पनि बडो मुस्किलले उसको हात फुस्काउन सक्छन्। त्यसपछि अनि तिनीहरू बिचमा द्वन्द भयो र जज असाध्यै डराएको हुन्छ कि अब उनीहरूलाई कामबाट निकालिदिनेछ भन्ने डर हुन्छ। त्यसमा चाहिँ सिलिमले राम्रो भूमिका खेलेका हुन्छन्। सिलिमले के भन्छन् भने अब यो कुरालाई बाहिर लग्यो भने कर्लीको पनि इज्जत जान्छ ताकि चाहिँ एउटा काम गर्ने मान्छेले हात भाँचिदियो भन्ने हुन्छ। यदि चाहिँ उनीहरूको पनि जर्ज र लेनीलाई पनि कामबाट निकालिन्छ त्यसैले यो हातलाई चाहिँ मेसिनमा चापिएको भन्ने भन्दाखेरि दुवै पक्षलाई फाइदा हुने कुरो उसले जनाउँछ र त्यसपछि उनी दुवै पक्ष सहमत हुन्छन्। त्यसपछि कर्लीको हातको उपचार गर्न लगिन्छ अनि लेनी चाहिँ त्यहीँ बसेर रोइरहेको हुन्छ। त्यसपछि हामी च्याप्टर फोरमा पुग्छौँ। अब च्याप्टर फोरमा विशेष गरी चाहिँ क्रोकको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ। उसले चाहिँ आफ्नो क्रुक आफ्नो कोठामा बसेर विभिन्न किसिमका कामहरू गरिरहेको हुन्छ। उसको कोठा अरू बङ्क हाउसको कोठाभन्दा छुट्टै हुन्छ। ऊ छुट्टै कोठामा बसेर आफ्नो तरिकाले विभिन्न किसिमका किताबहरू जस्तो चाहिँ कानुनका किताब धर्म ग्रन्थका किताबहरू राखेको हुन्छ र डिक्सनरीको किताब पनि हुन्छ। त्यसका पाना च्याथिएका अथवा गातो च्याथिएका किताबहरू हुन्छन् र केही चाहिँ धागो अथवा कपडाहरू सिलाउनको लागि प्रयोग हुने अथवा बुटहरू मर्मत गर्नको लागि प्रयोग हुने लेदरका टुक्राहरू यस्तै सामग्रीहरू उसको कोठामा देख्न सकिन्छ। लेनी उसको कोठामा प्रवेश गर्छ किनभने उसले आफ्नो खेलाइरहेको कुकुर जुन चाहिँ सिलिमले दिएको कुकुर थियो त्यो कुकुर चाहिँ आफूसँग थिएन। त्यो खोज्ने क्रममा ऊ चाहिँ क्रुकको कोठामा पुग्या हुन्छ। त्यसपछि क्रुकसित बसेर त्यहाँ कुरा गर्दै जान्छ। क्रुकले आफ्नो बारेमा केही कुराहरू राख्दै जान्छ। उसले आफ्नो एक्लो जीवन आफू सधैँ एक्लै आफू सन्चो भए पनि बिरामी भए पनि आफ्नो हेरचाह गर्ने मान्छे कोही पनि हुँदैन भनेर उसले यस्तो किसिमले आफ्नो एक्लोपनको महसुस गर्छ र उसलाई आफूलाई एक किसिमको चाहिँ एक्लोपन अनि फेरि साथीभाइहरूले पनि चाहिँ गर्ने फरक व्यवहारले गर्दाखेरि ऊ चिन्तित हुन्छ। ऊ आफू चाहिँ काला जातिको जुन चाहिँ त्यो हेपिएका काला जातिभन्दा ऊ अलिकति फरक
अथवा साउदर्न ब्ल्याक पिपल हुँ भनेर उसले त्यहाँ आफ्नो परिचय दिएको हुन्छ। त्यसपछि अनि त्यसपछि त्यहाँ क्यान्डी क्यान्डी भन्ने पात्र पनि त्यहाँ सँगसँगै पुग्छ र उसले पेन्सिल र पेपर लिएको हुन्छ कि उसले के गरिरहेको हुन्छ भने त्यो उनीहरूको प्लानको बारेमा, उनीहरूको घर अथवा उनीहरूको चाहिँ जग्गा, त्यहाँ चाहिँ रोपेका फलफुल अथवा चाहिँ त्यहाँ भएका चाहिँ जनावरहरूको चित्र बनाउने अथवा उसले आफ्नो ड्रिमलाई स्केच गरिरहेको हुन्छ। त्यसपछि केही समय तिनीहरूले त्यहीँ कुरा गर्छन् अनि कुरा गरिसकेपछि त्यत्तिकैमा कर्लीको वाइफ पनि चाहिँ त्यहाँ आउँछ, आफ्नो हस्बेन्ड कहाँ छ भनेर खोज्दै आउँछ। त्यसपछि तिनीहरूले त्यहीँ बसेर एकछिन केही समयसम्म कुरा गर्छन्। क्रुकले के भन्छ भने तिमीहरूले तुरन्त मेरो कोठा छोडेर जाऊ, मलाई चाहिँ अरू मान्छेहरू मेरो कोठामा आएको मन पर्दैन, म पनि अर्को कोठामा जाने गरेको छैन भनेर क्रुकले भन्छ। त्यसपछि त्यहाँ चाहिँ कर्लीले, विशेष गरी कर्लीले अर्को कोठामा जानको लागि मान्दैन। त्यसपछि उसले फेरि क्रुक डराउँछ किनभने त्यो बेलामा यदि जर्ज आयो भने जर्जले उसलाई गाली गर्नेछ अनि त्यसपछि उसलाई चाहिँ त्यहाँबाट कामबाट पनि निकालिदिन सक्ने हुनसक्छ किनभने कर्ली चाहिँ त्यो फार्म मालिकको छोरा हो। त्यसैले गर्दाखेरि अनि ऊ आयो भने आफ्नो श्रीमती र क्रुक बिच पनि सम्बन्ध भएको शङ्का गर्न सक्छ। त्यसैले जति सक्यो छिटो त्यो क्रुकको कोठाबाट त्यो लेडिज अथवा कर्लीज वाइफ छिटोभन्दा छिटो आफ्नो कोठामा अरू ठाउँमा जाओस् भन्ने चाहिँ क्रुकले चाहेको हुन्छ। त्यसपछि उनीहरू तर त्यहाँ लेनी जुन कर्लीको वाइफ हुन्छ त्यसले लेनीलाई पहिलोपटक देखेकी त्यहाँ चाहिँ राम्रोसँग हेरेकी हुन्छ। हेर्दाखेरि उसलाई त्यसको व्यवहार, इनोसेन्ट व्यवहार देखिसकेपछि उसलाई बिस्तारै बिस्तारै लेनीको व्यवहार मन परिरहेको हुन्छ। अनि त्यसपछि त्यसपछि जर्ज आइपुग्छ। जर्जले खै लेनी कहाँ छ, लेनी कहाँ पुग्यो भन्दै चाहिँ खोज्दै आउँछ। त्यसपछि उनीहरूलाई त्यहाँ चाहिँ गएर उसले त्यहाँ सँगसँगै ऊ पनि त्यो क्यान्डी पनि त्यहाँ देख्छ र क्यान्डीले आफूले चित्र बनाइरहेको कुरा, आफ्नो फर्मको बारेमा यस्तो कुरा गरिरहेको कुरा उसले चाहिँ जर्जलाई भन्छ। अनि जर्ज रिसाउँछ कि उनीहरूले आफ्नो चाहिँ योजनालाई गोप्य रूपमा राख्न सक्थे तर किन गोप्य राखेनन् भनेर उनीहरू चाहिँ रिसाउँछ। त्यसपछि हामी च्याप्टर फाइभमा जान्छौँ। देयर वाज त्यसपछि त्यहाँ परालको अथवा परालको थुप्रो राखिएको हुन्छ बङ्क हाउसको साइडपट्टि। त्यसपछि लेनीले खेलाउँदा खेलाउँदै एउटा चाहिँ पप्पी उसैको हातमा मरेको हुन्छ कि उसले चाहिँ पप्पीले भन्छ, उसले पप्पीले टोक्न थाले थियो अथवा सानो कुकुरको बच्चाले उसलाई टोक्न थाले थियो, त्यसैले उसले चाहिँ जोडले समाउँदाखेरि त्यो कुकुरको बच्चा मऱ्यो भन्छ। अब लेनी असाध्य चिन्तित भएको हुन्छ कि कुकुरको, उसलाई मनपर्ने कुकुरको बच्चा मरेको छ अनि ऊ कुकुरको बच्चा मऱ्यो भन्नुसित पनि चिन्तित हुन्छ र सँगसँगै उसले चाहिँ यदि नराम्रो काम गरेको जर्जले थाहा पायो भने उसलाई कुनै पनि ऱ्याबिटहरू खेलाउनु दिने छैन र आफ्नो योजनामा सहभागी गराउनु छैन भनेर ऊ असाध्य चिन्तित हुन्छ। त्यसपछि ऊ त्यहाँ चाहिँ बसेर रोइरहेको हुन्छ। त्यत्तिकैमा कर्लीज वाइफ त्यहाँ आइपुग्छिन्। त्यसपछि स्टार्ट ऊसँग कुरा गर्न थाल्छिन्। कुरा गर्दै जाँदाखेरि उनले चाहिँ त्यो क्यान त्यो लेनीले के भन्छ भने म तिमीसित कुरा गर्ने पक्षमा छैन किनभने मलाई चाहिँ जर्जले कुरा नगर्नु भनेको थियो, त्यसैले म कसैसित पनि कुरा गर्दिनँ, तिमी चाहिँ मसित कुरा नगर भन्छ। त्यसपछि किन मसित कुरा नगर्ने, मैले कसको के बिगारेको छु, सधैँ मलाई यस्तै गरिरहने भनेर ऊ चाहिँ रिसाउँछ, झर्किन्छ। त्यसपछि उसले त्यसपछि कुरा गर्दै जान्छ। त्यसपछि मेरो के बिगारेकी छु भन्छ अनि फेरि उसले के भन्छ भने यदि म तिमीसित कुरा गरेर थाहा पाएँ भने जर्जले मलाई चाहिँ ऱ्याबिट खेलाउन दिँदैन भन्छ। अनि ऱ्याबिट, ओहो तिमीलाई ऱ्याबिट खेलाउनु मनपर्छ भनेर त्यो कर्लीको वाइफले भन्छ। त्यसपछि मलाई ऱ्याबिट असाध्य मनपर्छ, हामीले चाहिँ यस्तो योजना बनाएका छौँ जहाँ हामीले ऱ्याबिट पाल्नेछौँ, जुन जर्जले मलाई ऱ्याबिट खेलाउन दिनेछ, म ऱ्याबिट हेर्नेछु, हामी स्वतन्त्र तरिकाले बस्नेछौँ भनेर उसले त्यो कर्लीज वाइफलाई पनि उसले त्यो जानकारी गराउँछ। त्यसपछि कर्लीको वाइफले के भन्छ भने तिमी चाहिँ कति मान्छे त ठुलो छौ तर कति राम्रो केटाकेटीको जस्तो स्वभाव रहेछ तिम्रो, युआर अ बिग चाइल्ड भनेर उसले त्यहाँ भनेकी हुन्छ। त्यसपछि उसले उसको बारेमा थाहा पाइसक्छ कि उसले ऱ्याबिट मनपर्छ भनिसकेपछि मैले तिमीलाई एउटा ऱ्याबिट दिन्छु भनेर भनिसकेपछि अनि उसले सबै कुरा बिर्सिन्छ र उसँग चाहिँ खुसी भएर उसँग कुरा गर्न थाल्छ। त्यसपछि त्यो कर्ली आएर गाली गऱ्यो भने तिमीले फेरि अर्को हात पनि त भाँचिदिन सक्छौ, भाँच्दै भयो अर्को हात भाँचिदिउला नि, किन पिर गरेका छौ भनेर उसलाई कन्भिन्स गर्न खोज्छ। अनि ऊ त्यो लेनी बसेको ठाउँबाट नजिक नजिक सर्दै जान्छ ताकि ऊ लेनीलाई आफूतर्फ आकर्षित गर्न चाहन्छ तर लेनीलाई फेरि आफू लेनी आफै चाहिँ स्लो किसिम
किसिमको मान्छे भएको हुनाले उसलाई कुनै पनि स्त्रीप्रति अथवा कुनै पनि पुरुषप्रति कुनै पनि किसिमको इच्छा अथवा चाहिँ सेक्सुअल डिजायर अथवा चाहिँ त्यो शारीरिक सम्बन्धको कुनै पनि अपेक्षा हुँदैन. तर त्यहाँ कथामा के बुझ्न सकिन्छ भने कर्लिस वाइफले उसको त्यो शरीरको शरीर आकर्षक शरीरलाई देखिसकेपछि ऊ चाहिँ लेनीतर्फ आकर्षित भएको भन्ने कुरा बुझ्न सकिन्छ. अनि त्यसपछि त्यहाँ कर्लिज वाइफले भन्छ कि आफू जीवनमा चाहिँ आफ्नो जो हस्बेन्डसित बसिरहेकी छ ऊ आफू त्यो हस्बेन्डसित खुसी छैन र उसले आफ्ना खुसीहरू दिन सकिरहेको छैन भन्ने कुरा गर्छ. र उसले अझ के थप्दै जान्छ भने ऊ एकपटक चाहिँ झन्डै मुभी स्टार भइसकेकी थिए. ऊ रिभर साइड डान्स प्लेसमा चाहिँ ऊ त्यहाँ एकजना केटा साथीसँग चाहिँ घुम्न पनि गएकी थिए. अनि त्यसपछि त्यहाँ चाहिँ ऊ त्यहाँ ऊ मुभी स्टारको लागि सेलेक्सन हुने थिए. तर उसलाई चाहिँ उसको एउटा बुढी आइमाईले उसलाई चाहिँ त्यो काम हुन दिएनन्. सायद उसको हजुरआमाले उसलाई चाहिँ त्यो मुभी स्टार हुनबाट रोक्नु भएको थियो. अनि त्यसपछि लेनी आफ्नै चिन्तामा थियो. उसलाई कुनै पनि उसको कुराप्रति कुनै पनि कुराको मतलब थिएन. एन्ड त्यसपछि उसले आफ्नो सपनाको बारेमा सबै कुरा गरिसकेपछि उसले चाहिँ आफू त्यो बारेमा कुरा गर्छ. त्यसपछि उसले लेनीले भन्छ कि मलाई उसले आफै त्यो कर्लिज वाइफले भन्छ कि लेनी नराम्रो छ, उसको कपाल पनि कस्तो खुङ्रुङ्गो परेछ, तर मेरो कपाल कति सफ्ट छ छौ त भन्छ. अनि त्यसपछि उसले पनि के भन्छ भने मलाई यस्तो कपालहरू छुन असाध्यै मनपर्छ भन्छ. अनि उसले बिस्तारै कपाल सुमसुमाउँदै थाल्छ. तर कर्लीको वाइफले के भने के हुन्छ भने तिमीले जोडसँग नमसार है कपाललाई, दुख्ने गरेर चाहिँ नसुमसुमाऊ भन्छ. त्यसपछि उसले कपाल सुमसुमाउँदै जान्छ. उसका ती ठुला हातहरू र ती पन्जाहरू त्यो उसको सल्लो परेको कपालमाथि दौड्दै जान्छन्. त्यसपछि त्यो कर्लीको वाइफलाई अलिकति अप्ठ्यारो फिल हुन्छ अथवा उसकोलाई दुखाइ हुन्छ. त्यसपछि उस चाहिँ चिच्याउन थाल्छ. तर लेनीले आफ्नो हात हटाइरहेको हुँदैन. त्यसपछि उसलाई पीडा हुन थाल्छ, अझै चिच्याउँछ. त्यसपछि लेनी असाध्य डराउँछ. यदि चाहिँ जर्जले यसो मैले चाहिँ उसको कपाल छोइरहेको थाहा पाएँ भने मलाई चाहिँ जर्जले मार्नेछ भनेर ऊ चाहिँ डराउँछ. त्यसपछि उसले आकस्मिक रूपमा उसको मुख थुनिदिन्छ टु मेक हर साइलेन्स. उसलाई चुप लगाउनको लागि उसको मुख थुनिदिन्छ. तर मुख थुनिसकेपछि उसले यो थाहा पाउँदैन कि मुखबाट हात निकाल्नुपर्छ अथवा उसलाई सास फेर्न दिनुपर्छ भन्ने थाहा हुँदैन. त्यसपछि उसले चाहिँ त्यतिकैमा ऊ छटपटाउँछ र त्यहीँ चाहिँ उसको मृत्यु हुन्छ. अब कर्लीको वाइफको त्यहाँ मृत्यु भइसकेपछि लेनी असाध्यै डराउँछ. उसले चाहिँ ठुलो गल्ती गरेको जब उसको मृत्यु भएको देख्छ त्यसपछि उसले जीवनमा सबैभन्दा ठुलो गल्ती गरेको महसुस गर्छ. त्यसपछि उसले के गर्ने के नगर्ने ऊ अन्यलमा पर्छ. त्यसपछि उसले झल्यास सम्झिन्छ कि जर्जले भनेको थियो यदि तिमीलाई कुनै अप्ठ्यारो परिस्थिति पऱ्यो भने तिमी हामी आज जुन ठाउँ पहिला जुन ठाउँमा बसेको थियो त्यही ठाउँमा आएर बस्नु भनेर जर्जले भनेको कुरा सम्झिन्छ. त्यसपछि ऊ त्यहाँ देखिँदैन. त्यसपछि त्यहाँ मान्छेहरूको अथवा त्यहाँ फार्म वर्कर्सहरूको आवाज चाहिँ चर्को चर्को बन्दै आउँछ. आवाज चाहिँ ठुलो आवाज बढ्दै आउँछ. त्यसपछि त्यहाँ चाहिँ जर्ज र क्यान्डी चाहिँ लेनीलाई खोज्दै आएका हुन्छन्। त्यसपछि तिनीहरूले त्यो फर्ममा त्यो आउँदा बित्तिकै उनीहरूले के देख्छन् भने त्यहाँ चाहिँ कर्लीको श्रीमती चाहिँ ढलिरहेकी हुन्छ र उसको चाहिँ मृत्यु भइसकेको हुन्छ. अनि यो साँझ परेको समय थियो. त्यसपछि उनीहरूले चाहिँ त्यसपछि जर्जलाई निश्चित हुन्छ कि यो लेनीले नै गरेको भन्ने निश्चित हुन्छ. त्यसपछि उसले चाहिँ के प्लान बनाउँछ भने क्यान्डीलाई तिमी म भित्र गएर आउँछु, भित्र गएर आए जस्तो गर्छु ताकि कसैले पनि हामीलाई शङ्का नगरुन् कि हामीले मारेको भन्ने शङ्का नहोस् भन्नको लागि, अनि तिमी फेरि बाहिरबाट आए जस्तो गर भनेर उनले प्लान बनाउँछन्. त्यसपछि उनीहरू लेनी जर्ज भित्र जान्छ. भित्र गइसकेपछि बङ्क हाउसभित्र जान्छ. अनि बाहिरबाट अरू त्यहाँ फर्ममा काम गर्ने मान्छेहरू, त्यो फर्ममा काम गर्ने मान्छेहरू पनि सँगसँगै त्यहाँ आउँछन् र हेर्छन्. हेर्दाखेरि तिनीहरू अचम्म पर्छन् कि यस्तो घटना देखिसकेपछि उनीहरू आश्चर्यचकित हुन्छन्। त्यसपछि कर्ली पनि सँगसँगै आएको हुन्छ. कर्ली चाहिँ स्योर हुन्छ कि उसको चाहिँ श्रीमतीलाई त्यो लेनीले नै मारेको भन्ने कुरा स्योर हुन्छ. त्यसपछि ऊ चाहिँ भित्र क्यारोलसनको गन खोज्नको लागि जान्छ. तर त्यहाँ क्यारोलसनको गन हुँदैन. त्यसपछि उनीहरू दौड्दै लेनीलाई खोज्न थाल्छन्। कोही पूर्व पश्चिम उत्तर दक्षिण हुँदै सबैतिर लाग्छन् र जर्ज पनि तिनीहरूसँगै खोजे जस्तो गर्छ. त्यसपछि ऊ भागेर त्यो चाहिँ सालिन रिभर्सको साइडमा जान्छ जहाँ उसले लेनीलाई बस्नु भनेको थियो. त्यसपछि लेनी त्यहाँ पुगिसकेपछि ऊ
अनि त्यसपछि तुरुन्तै त्यहाँ जान्छ अनि त्यसपछि जब लेनी नदीको किनारमा बसिरहेको हुन्छ एक आकस्मिक रूपमा एउटा चाहिँ महिलाको आकृति उसको अनुहारमा नाच्न थाल्छ र उसले गाली गरेकी रहेकी थिइन् तैँले चाहिँ जर्जलाई जीवनमा धेरै दुःख दिइस् जर्जकोले भने मानिनस् त्यही भएर तैँले दुःख पाइरहेको छ अब तैँले सजाय पाउँछस् तँ चाहिँ तँलाई चाहिँ नर्कमा पठाउँछ जर्जले भनेर भन्छ त्यसपछि त्यहाँ अर्को अनि अर्को दृश्य देख्छ कि उसले चाहिँ आफूले गल्ती गरेको कुरा महसुस गर्छ र उसले चाहिँ परिकल्पना गर्छ कि अब म जर्जलाई कहिले पनि दुःख दिँदै माथि एक्लै जान्छु माथि पहाडमा जान्छु र त्यो गुफा छ त्यो गुफा हुनसक्छ त्यो गुफामा आफै एक्लै जीवन बिताउँछु भनेर उसले सोची पनि रहेको हुन्छ त्यत्तिकैमा एउटा त्यहाँ खरायो पनि आउँछ अनि त्यसपछि उसको इमेजमा उसको दिमागमा एउटा खरायोको आकृति आउँछ त्यसपछि उसले चाहिँ जर्जलाई भन्छ सरी त्यसले लेनीलाई भन्छ कि तैँले ठुलो गल्ती गरिस् अब चाहिँ जर्जले तँलाई नर्कमा पठाउँछ भन्छ अब तँलाई एक्लै छोडिदिन्छ तर लेनीले त्यस्तो कुरामा विश्वास गर्दैन कि जर्जले मलाई छोड्न सक्दैन जर्जले मलाई माया गर्छ जर्ज बिना म एक्लै केही गर्न सक्दिनँ भनेर उसले भन्छ त्यसपछि त्यतिकैमा जर्ज त्यहाँ लेनी भएको ठाउँमा पुग्छ त्यसपछि लेनीले भन्छ जर्ज तैँले मलाई मार्न खोजे त छैनस् नि मार्दैनस् नि भनेर सोध्छ त्यसपछि जर्जले केही पनि बोल्दैन चुप्प लागिरहन्छ जर्जको दिमागमा रिस उठिरहेको हुन्छ त्यसपछि त्यसपछि फेरि एकपटक लेनीले भन्छ जर्ज हाम्रो योजनाको बारेमा सुनाऊ न मलाई फेरि एकपटक सुन्न मन लागेको छ हामी के गर्छौँ कसो गर्छौँ भनेर उसले त्यता भनिसकेपछि त्यसपछि उसले जर्जलाई कुनै योजना सुनाउने मन हुँदैन तर उसले चाहिँ भन्दै जान्छ बिस्तारै बिस्तारै भन्दै गइरहेको हुन्छ आफ्नो योजनाको बारेमा हाम्रो एउटा फार्म हुनेछ त्यहाँ विभिन्न किसिमका चाहिँ फलफुलहरू हुनेछन् एनिमलहरू हुनेछन् भनेर उसले भन्दै जान्छ त्यतिकैमा आवाज झन् बाहिरको आवाज चर्को चर्को आउँछ कि उसका फार्म वर्करहरू ऊ भएतिरै खोज्दै आइरहेका थिए त्यसपछि उसले त्यसपछि झन् आवाज चर्को हुँदै जान्छ त्यसपछि त्यसपछि जर्जले लेनीलाई भन्छ कि तिमी उतातिर नदीतिर फर्केर हेर त्यसपछि त्यहाँ एउटा सपना देख त्यहाँ तिमीले चाहिँ ऱ्याबिटहरू खेलाइरहेको हुनेछौ भनेर उसले भन्छ त्यसपछि उसले उता अर्को दिशातर्फ फर्केर मजाले ऱ्याबिटहरूको बारेमा सम्झिन थाल्छ कि त्यत्तिकैमा चाहिँ आवाज ती खोज्न आएका वर्कर्सहरू नजिकै आइपुगेका हुन्छन् र उसले आफ्नो पिस्तोल गन निकालेर चाहिँ त्यो जुन क्यारोलसनको गन चोरेर लिएको थियो जर्जले त्यो गनले उसको पछाडि हान्छ त्यसपछि लेनीको पनि त्यहीँ मृत्यु हुन्छ लेनी आनन्दले सुत्छ त्यहीँ पल्टिरहेको हुन्छ जर्जले त्यो बन्दुकलाई फालिदिन्छ त्यसपछि उनीहरू सबै वर्कर्सहरू त्यही आवाज सुनिसकेपछि त्यतैतिर आउँछन् त्यसपछि जर्जले भन्छ कि उसले क्यारोलसनको बन्दुक चोरेर लिएको रहेछ भनेर उसले भन्छ त्यसपछि जर्ज र सिलिम चाहिँ त्यहाँबाट निक्लिन्छन् र पानी खानको लागि नदीको अर्को भागतिर अगाडि बढ्छन् अनि कथा यत्तिकैमा सकिन्छ तपाईँहरूले मन पर्यो भने यसलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद नमस्कार